चर्चित गायिका अस्मिता डल्लाकोटी र शक्ति कुमार गोदार बीच विवाह बन्धनमा बाँधिने पक्का भएपछि चर्चित गायक चिज गुरुङ र अस्मिता डल्लाकोटीका असली फ्यानहरूले दिए गाली। अस्मिता डल्लाकोटी र चिज गुरुङको जोडी मिल्छ, चिज गुरुङसँग विवाह नगरी अर्कै केटासँग चुनी भन्दै गाली गरेको अहिले सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भनेको छ। आदरणीय दर्शकबिन नमस्कार, आज फेरि तपाईँहरूको माझमा चिज गुरुङ र अस्मिता डल्लाकोटीको नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हाम्रो रेगुलर दर्शक हुनुहुन्छ, रेगुलर भ्युअर्स हुनुहुन्छ भने पनि पक्कै पनि तपाईँहरूको लागि निकै नै नयाँ जानकारी उपस्थित भएका छौँ। पक्कै पनि तपाईँहरूको लागि यो विशेष खबर हुन सक्छ। चर्चित गायिका अस्मिता डल्लाकोटी र शक्ति कुमार गोदार बीच 7 वर्षको सम्बन्धलाई अहिले विवाहमा परिणाम गर्दैछन्। यही आउँदो वैशाख 20 गते धुमधामसँग गाउँमै गएर विवाह गर्ने चर्चा चुलिएको छ। के साँच्चै चर्चित गायक चिज गुरुङ र अस्मिता डल्लाकोटीका फ्यानहरूले शक्ति कुमार गोदारलाई गाली गरेकै हुन् त, के जोडी नमिलेकै हो त? आज हामी यस विषयमा प्रश्न पार्नेछौँ। करिब 7 वर्षको प्रेमलाई विवाहमा परिणाम गर्न लागेको यो जोडीले अझैसम्म अस्मिता डल्लाकोटी भने बोलेकी छैनन्। लालीगुराज.com प्रसारण भएको एउटा भिडियो, जुन भिडियोमा चर्चित गायिका अस्मिता डल्लाकोटी र शक्ति कुमार गोदार बीचको सम्बन्धलाई विवाहमा परिणाम गर्न वैशाख 20 गते खुलाएका छन् भन्दै यो न्युज बाहिरिएको थियो। न्युज बाहिरिए लगत्तै धेरैले त ग्राचुलेसन, बधाई तथा शुभकामना छ, नयाँ जीवनको सुरुवात गर्न गइरहेकोमा बधाई छ भन्दै बधाईको ऐरो नै लागेको थियो। त्यस्तै चर्चित गायक चिज गुरुङलाई जोडेर पछिल्लो समयमा निकै नै भाइरल जोडी हो। यो जोडी छुट्नु हुँदैन, धेरै दर्शकहरू फ्यान हुनुहुन्छ, लाखौँको फ्यानमा अहिले विशेष गरेर अस्मिता डल्लाकोटी र चिज गुरुङको निकै नै ताकातानी गरिरहेका छन्। अस्मिता डल्लाकोटीले चिज गुरुङलाई धोका दिएर अर्कै केटासँग विवाह गर्न लागेकी हुन् भन्दै शक्ति कुमार गोदारलाई नराम्रा नराम्रा गालीहरू गरिरहेका छन्। कसैले अरिङ्गालको थोप्पा जस्तो लागेको मुख थोपडा लिएको कुरा बाहिर निकालेका छन्। तर 7 वर्षको प्रेमलाई अस्मिता डल्लाकोटीले न त छुटाउन सक्थिन्, न त यता रिलको जोडी लोक तथा दोहोरी गीतबाट प्रसारणमा आएको लाइभ दोहोरीको जोडीलाई छोड्न नै सक्थिन्। दर्शकको कुरो मन दुखाउँदै कतै अस्मिता डल्लाकोटीले आँखामा छारो त हालेकी होइनन् दर्शकलाई, अब कतिका फ्यान हुन्छन् त अस्मिता डल्लाकोटीका भने धेरै दर्शकहरूको मनको गुनासो आज यसै विषयबाट तपाईँहरूलाई थाहा भइसकेको होला। 7 वर्षको प्रेमलाई न त ठोक्राउन सक्थिन्, न त चिज गुरुङसँगको जोडी छोड्न नै चाहन्थिन्। दर्शकहरूको लागि आँखामा छारो हालिदिन् भन्दै दर्शकहरूले किन गाली गर्छन् त? 7 वर्षको प्रेमलाई न त भाइरल हुँदा न त लोक तथा दोहोरी गायिका हुन् भनेर अस्मिता डल्लाकोटीले चिनेकै नै थिए दर्शकहरूले। नचिन्दा समेत पनि शक्ति कुमार गोदारले भने त्यति बेलाबाट नै माया गर्दै आएका थिए। 7 वर्षको प्रेमपछि विवाहमा परिणाम हुन लागेको यो जोडीलाई सबै दर्शकहरूले बधाई दिन आवश्यकता छ। अस्मिता डल्लाकोटीले प्रेमबारे नखुलाए पनि शक्ति कुमार गोदारले भने आफ्नो फेसबुकको स्टाटसको माध्यमबाट अस्मिता डल्लाकोटीको जन्मदिनमा धेरै पटक यो प्रेमबारे खुलाएका थिए। दर्शकबिन भिडियोको अन्तिममा छौँ, तपाईँहरूको मनमा लागेको प्रतिक्रिया खुलेर कमेन्ट गर्न सक्नुहुनेछ। विवाहको बधाई तथा शुभकामना हाम्रो तर्फबाट पनि अस्मिता डल्लाकोटी र शक्ति कुमार गोदारलाई।